रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सकिन 26.5 महिना बाँकी हुँदै प्रतिनिधि सभा विघटन। वैशाख 17 र 27 गते निर्वाचनको मिति घोषणा। संसद विघटनमा असहमति जनाउँदै 7 मन्त्रीद्वारा सामूहिक राजीनामा। प्रतिनिधि सभा विघटनको सरकारी निर्णयमा सत्तारूढ नेकपा सहित 3 दल मोर्चा बन्दीमा। अध्यक्ष ओलीलाई अनुशासन कार्यवाहीका लागि सिफारिस गर्ने नेकपा स्थायी कमिटिको निर्णय। कम्युनिस्ट पार्टी र सरकार देश र जनताका हितमा सत्ता सञ्चालन गर्न असक्षम रहेको कंग्रेसको ठहर। शेयर कारोबारमा झण्डै 97 अङ्कको गिरावट। बेलायतमा देखा परेको कोरोना भाइरसको नयाँ स्वरूपबारे अध्ययन भइरहेको विश्व स्वास्थ्य संगठन WHO को भनाई। रूपान्तरित भाइरस सुरुवाती भन्दा 70% तीव्र गतिमा फैलने स्वास्थ्य अधिकारीको दाबी। र विश्वकप क्रिकेट खेल्ने अवसर र सम्भावना बोकेको नेपाली क्रिकेट नयाँ प्रशिक्षक नियुक्तिले थप उत्साहित। क्रिकेटको दीर्घकालीन आधार तयार पार्ने समय आएको जानकारहरूको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा। कार्यकाल सकिन 26.5 महिना बाँकी भएकै समयमा प्रतिनिधि सभा विघटन भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज प्रतिनिधि सभा विघटन गर्नुभएको हो। यो सँगै प्रतिनिधि सभाको नयाँ मिति समेत तोकिएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा संविधानको धारा 76 को 1 र 7 तथा धारा 85 बमोजिम ताजा जनादेशमा जान मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेको उल्लेख छ। प्रतिनिधि सभा विघटन गरेसँगै पहिलो चरणमा आगामी वैशाख 17 र दोस्रो चरणमा 27 गते प्रतिनिधि सभा निर्वाचनको मिति तोकिएको छ। हिजो दिनभर नेकपा नेताहरूसँगको भेटघाटमा व्यस्त प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान बसेको मन्त्री परिषदको आकस्मिक बैठक बोलाउनु भएको थियो। सोही बैठकले प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सरकारले प्रतिनिधि सभा विघटन गरेसँगै मुलुकका विभिन्न स्थानमा विरोध प्रदर्शन सुरु भएको छ। संसद विघटन भए लगतै नेकपा सहितका विभिन्न राजनैतिक दल, तिनका भ्रातृ तथा शुभेच्छुक संघ संगठनले विभिन्न जिल्लामा विरोध प्रदर्शन गरेका हुन्। प्रतिनिधि सभा विघटन भएको प्रति आपत्ति जनाउँदै 7 जना मन्त्रीले राजीनामा दिएका छन्। अपराह्न सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षका मन्त्रीहरूले सामूहिक राजीनामा घोषणा गरेका हुन्। यद्यपि पूर्व माओवादी खेमाका गृहमन्त्री रामबहादुर थापा र उद्योग मन्त्री लेखराज भट्टले पनि राजीनामा दिएका छैनन्। राजीनामा दिनेमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन, कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषाल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत, श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादव र खानेपानी तथा सरसफाई मन्त्री बिना मगर छन्। प्रतिनिधि सभा विघटनको प्रस्ताव रोक्न आफूले गरेको प्रयास असफल भएको बताउँदै उनीहरूले गैर संवैधानिक, अलोकतान्त्रिक, जनादेश विपरीत तथा राजनैतिक मूल्य र स्थिरताको प्रतिकूल हुने गरी चालिएको कदमप्रति गम्भीर असहमति जनाएका छन्। राजीनामा पत्रमा भनिएको छ, नेपाली जनताको त्याग र बलिदानबाट आर्जिएका राजनैतिक उपलब्धि र पार्टी एकतालाई बचाउन हामी सधैँ प्रतिबद्ध र सक्रिय रहनेछौँ। प्रतिनिधि सभा विघटन र नयाँ जनादेशमा जाने सरकारी निर्णय राष्ट्रपतिले सदर गरिदिएपछि मुलुक राजनीतिक र संवैधानिक बहसमा उत्रिएको छ। कार्यकारिणीले प्रयोग गरेको अधिकारलाई राष्ट्रपतिले अंकुश लगाउन मिल्थ्यो कि मिल्दैन थियो भन्ने बहस एकातिर छ। अर्कोतर्फ ताजा जनादेश सबै समस्याको विकल्प हो त भन्ने प्रश्न पनि उठेको छ। राष्ट्रपतिको कदमले प्रतिनिधि सभा मात्रै विघटन भएको हो कि संविधानका उपलब्धि पनि विघटित हुने खतरा बढेको हो त? एक टिप्पणी। संविधानको धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भन्ने उल्लेख छ।
यस हिसाबले हेर्दा बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने प्रावधान संविधानमै छैन। तर राष्ट्रपति विद्यादेवी भण्डारीले त्यही संविधानको धारा 76 को उपधारा 1 र 7, धारा 85 संसदीय मूल्य मान्यता र अभ्यासका साथै विभिन्न मुलुकको अभ्यासलाई आधार मान्दै मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन र ताजा जनादेश लिने मिति तोकिदिनु भएपछि राजनीतिक र संवैधानिक सरगर्मी चुलिएको छ। अब के हुन्छ? सबैको मुखमा एउटै प्रश्न छ। सरकारको सिफारिस र राष्ट्रपतिको निर्णय दुवै अब संवैधानिक इजलासमा बहस हुने विषय बनेका छन्। राजनीतिक निर्णयको निरूपण कानुनी उपचारबाट हुन लागेको नेपालको यो पहिलो घटना भने होइन। 2051 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बहुमत प्राप्त हुँदाहुँदै संसद भङ्ग गरेर निर्वाचनमा जाने निर्णय गर्नुभएको थियो। पछि 52 सालमा एमालेको अल्पमतको सरकारको नेतृत्व गर्नुभएका मनमोहन अधिकारीले पनि कोइरालाकै सिको गर्नु भए पनि पछि अदालतले त्यसलाई रोकिदिएको थियो। 2056 मा कांग्रेसले बहुमत प्राप्त गरे पनि 58 मा शेरबहादुर देउवाले संसद भङ्ग गरेर निर्वाचनको मिति घोषणा गर्नुभयो। तर चुनाव हुनु त कता हो कता मुलुक राजाको प्रत्यक्ष शासनतर्फ धकेलियो। संवैधानिक छिद्र र संसदीय अभ्यासको गलत नजिर बस्न सक्ने भएकाले नै 2047 सालको जस्तो विशेष अधिकार नेपालको संविधान 2072 मा राखिएको थिएन। त्यसैले संविधानको संरक्षक राष्ट्रपतिले संविधानमै नभएको व्यवस्थालाई टेकेर प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको प्रतिनिधि सभा विघटनको सिफारिसलाई सदर गर्नु भएपछि अब नागरिकको आशाको केन्द्र सर्वोच्च अदालत बन्ने निश्चित छ। संविधानको व्याख्या गर्ने भनेकै अदालतले हो। संवैधानिक र राजनीतिक दृष्टिले पनि अत्यन्त संवेदनशील रहने अबका दिन सर्वोच्च अदालतकै लागि पनि अग्नि परीक्षा नहोला भन्न सकिन्न। कार्यकारिणीले गरेको शक्ति दुरुपयोगलाई कम्तीमा 72 घण्टा रोक्न सक्ने अवस्था हुँदाहुँदै पछिल्लो समय विवादास्पद छविका साथै पूर्व पार्टीको छायामा आफूलाई ढाल्नु भएकी राष्ट्रपतिले आफ्नो साख जोगाउने र भूमिका सच्याउने अवसर खेर फालेपछि सबको नजर सर्वोच्चतिर सोझिनु अस्वाभाविक होइन। सत्तासीनहरू आत्मकेन्द्रित र स्वेच्छाचारी हुन सक्छन्, तर तिनलाई रोक्ने निकाय अदालत नै हो। कानुनको सर्वोच्चता र जनतामा रहेको सार्वभौम सत्ता अक्षुण्ण राख्ने अभिभार पनि अदालतकै हो। मुलुकमा अस्थिरता चाहने शक्तिहरूको सलबलाहट सुरु भएकै समयमा मन्त्री परिषदको सिफारिस र तत्कालै राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन हुनुलाई केवल संयोग मात्र मान्न सकिन्न। मुलुक प्रतिनिधि सभाको विघटनतिर मात्रै उन्मुख हो कि संविधान र संविधानका उपलब्धिकै विघटन उन्मुख भनेर बुझ्न केही समय पर्खनै पर्छ। नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला भन्नुहुन्थ्यो, म सफल वा असफल भएर केही फरक पर्दैन, व्यवस्था र मुलुक असफल हुनु भएन। तर चिन्ता त तब सुरु हुन्छ जब शासकहरू देश र व्यवस्था असफल भए केही फरक पर्दैन, म र मेराहरू सफल भइरहनु पर्छ भन्ने सोच राख्छन्। रेडियो कान्तिपुरका लागि पवन आचार्य। प्रतिनिधि सभा विघटन गर्ने सरकारी कदम विरुद्ध सत्तारूढ नेकपा, नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले संयुक्त रूपमा विरोध गर्ने निर्णय गरेका छन्। सिंहदरबारमा साँझ बसेको 3 दलको बैठकले संसद विघटन गर्ने सिफारिस र राष्ट्रपतिले सदर गर्ने दुवै निर्णय गैर संवैधानिक, असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्षसहित संयुक्त विरोध गर्ने निर्णय गरेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सरकारको गलत कदम सच्याउन दबाव स्वरूप सबै उपाय अवलम्बन गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकमा सहभागी कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले भोलि सर्वदलीय बैठक आह्वान गरी विरोधका कार्यक्रमबारे ठोस निर्णय लिने बताउनुभयो। बैठकमा नेकपाका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल, प्रवक्ता श्रेष्ठ, नेताहरू देव गुरुङ र जनार्दन शर्मा, कांग्रेसका वरिष्ठ नेता पौडेल, नेताहरू बालकृष्ण खाँड, वीरेन्द्र रिजाल र रमेश लेखक तथा जसपा नेता बाबुराम भट्टराई र राजेन्द्र महतो सहभागी थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि सरकारले गरेको संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्ष निकालेको छ। काठमाडौँको धुम्बाराई स्थित पार्टी कार्यालयमा बसेको कार्य व्यवस्थापन समिति बैठकले ओली नेतृत्वको सरकारले संसद विघटन गरेर असंवैधानिक र अलोकतान्त्रिक काम गरेको निष्कर्ष निकालेको हो। नेकपा स्थायी कमिटी बैठकले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि अनुशासनको कार्यवाहीका लागि केन्द्रीय कमिटीमा सिफारिस गर्ने निर्णय गरेको छ। स्थायी कमिटीले प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णय अस्वीकार्य रहेको बताएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बसेको स्थायी कमिटी बैठकले 2 बुँदे प्रस्ताव पारित गर्दै प्रधानमन्त्री ओलीलाई कार्यवाही सिफारिस गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। जनता, देश र पार्टीमाथि गर्नुभएको विश्वासघात र प्रहार नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075 को धारा 56 को क मा व्यवस्थित विभिन्न प्रावधान विरुद्ध भएकोले उहाँमाथि अनुशासनको कारबाहीको लागि केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव लैजाने निर्णय गर्दछ।
नेकपाको केन्द्रीय कमिटी बैठक पुस 7 गतेका लागि बोलाइएको छ। सो अघि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले भोलि बिहान 9 बजे आफू निकटका सांसदलाई छलफलका लागि बालुवाटार बोलाउनु भएको छ। संविधान र लोकतन्त्र पक्षधर शक्तिहरूका लागि प्रधानमन्त्री ओलीले कदम स्वीकार्य नहुने भन्दै कानुनी उपचारमा जाने निर्णय भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। संविधानको प्रावधान, मूल्य मान्यता एवं अलोकतान्त्रिक निरङ्कुश कदमको विरोध गर्न र पार्टी एकतालाई कमजोर पार्ने सबै प्रकारका गतिविधि तथा कार्यको विरुद्धमा एकताबद्ध भई पार्टी तथा गणतन्त्रको रक्षामा जुट्न नेकपाले पार्टीका नेता तथा कार्यकर्तालाई आग्रह समेत गरेको छ। पार्टी स्थायी कमिटीको बैठक जारी रहेको र संसद अधिवेशन बोलाउनु पर्ने बेलामा दुई ठूला कम्युनिस्ट पार्टीका ऐतिहासिक एकता, जनताको विश्वास र भरोसामाथि प्रहार गर्दै प्रधानमन्त्री ओलीले देश, जनता र पार्टीको भविष्यलाई नै अन्धकारतर्फ धकेलेको नेकपाको ठहर छ। बैठकले पूर्व सभामुख कृष्णबहादुर महरालाई पार्टीको स्थायी कमिटी सदस्यका लागि केन्द्रीय कमिटीमा प्रस्ताव लैजाने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई कम्युनिस्ट सरकारको अधिनायकवादी, सर्वसत्तावादी, निरङ्कुश र स्वेच्छाचारी कदम भएको बताएको छ। काठमाडौँमा आज बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको संयुक्त बैठकले सरकारको यो निर्णयले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भत्काउने र मुलुकलाई अस्थिरता, अनिश्चितता, अराजकता र असफलतातर्फ लैजाने गम्भीर षड्यन्त्र गरेको ठहर गरेको हो। सरकारले जनादेशको अपमान गरेको भन्दै कांग्रेसले पछिल्ला घटनाक्रमले कम्युनिस्ट पार्टी र सरकार देश र जनताका हितमा सत्ता सञ्चालन गर्न असक्षम रहेको बताएको छ। बैठकपछि जारी विज्ञप्तिमा जनताप्रति गैर जिम्मेवार र अनुत्तरदायी वर्तमान सरकारको पछिल्लो कदम संवैधानिक मूल्य र लोकतान्त्रिक मान्यता विपरीत कार्यको निरन्तरता रहेको कांग्रेसले उल्लेख गरेको छ। कांग्रेसले पछिल्लो राजनैतिक घटनाक्रमबारे आधिकारिक धारणा तय गर्न तथा आगामी रणनीति बनाउन पर्सि मंगलबार केन्द्रीय कार्य समितिको बैठक समेत बोलाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकका 4वटै सुरक्षा निकायका प्रमुखसँग छलफल गर्नुभएको छ। ओलीले आज साँझ प्रधान सेनापति पूर्णचन्द्र थापा, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक गणेश अधिकारीलाई बालुवाटारमा बोलाएर मुलुकको सुरक्षा चुनौतीको विषयमा छलफल गर्नुभएको हो। सुरक्षा निकायको ब्रिफिङ सुनेपछि प्रधानमन्त्री ओलीले आगामी निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक तयारीमा जुट्न निर्देशन दिनुभएको थियो। पछिल्लो परिस्थितिलाई ध्यानमा राख्दै सरकारले 4वटै सुरक्षा निकायलाई हाई अलर्टमा राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज अपराह्न निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गर्नुभएको छ। प्रतिनिधि सभा विघटन गरेर आगामी वैशाख 17 र 27 गतेका लागि 2 चरणमा मध्यावधि निर्वाचन घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमै आयोगका प्रमुख आयुक्त दिनेश थपलिया सहितका आयुक्तहरूसँग छलफल गर्नुभएको हो। छलफल सरकारले तोकेको निर्वाचनबारे केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। विभिन्न 11वटा संवैधानिक आयोगमा सिफारिस अध्यक्ष र सदस्यको नाम संवैधानिक परिषदले सुनवाईका लागि संघीय संसद सचिवालयमा पठाएको छ। गत मंगलबार बसेको परिषद बैठकले सिफारिस गरेको नामावली आज संसदमा पठाएको हो। परिषदले सिफारिस गरेका व्यक्ति संघीय संसदको सुनवाई समितिले अनुमोदन गरेर मात्र नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। यद्यपि प्रतिनिधि सभा विघटन भएकाले उनीहरूको सुनवाई प्रक्रिया अन्योलमा परेको छ। 45 दिनभित्र समितिले सम्बन्धित निकायमा आफ्नो निर्णय उपलब्ध गराउन नसके सुनवाईका लागि पठाइएको पदमा नियुक्तिका लागि कुनै बाधा नपर्ने नियमावलीमा उल्लेख छ। प्रतिनिधि सभा विघटन भएकाले अब सिफारिस भएका अध्यक्ष र सदस्य संसदीय सुनवाई बिना नै नियुक्त हुने सम्भावना छ। परिषदले अख्तियार प्रमुखमा प्रेम राई, राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्षमा टप बहादुर मगर, महिला आयोगको अध्यक्षमा कमला पराजुली, राष्ट्रिय दलित आयोगको अध्यक्षमा देवराज विक, समावेशी आयोगको अध्यक्षमा रामप्रसाद खत्री, आदिवासी जनजाति आयोगको अध्यक्षमा रामबहादुर थापाको नाम सिफारिस गरेको छ। परिषदले 11वटा आयोगका अध्यक्ष र सदस्य सहित 38 जनाको नाम सिफारिस गरेको हो। यसैबीच राष्ट्रिय दलित आयोगको सदस्यमा सिफारिस भएका परशुराम रम्तेलले पद अस्वीकार गर्नुभएको छ। सहमति बिना नाम सिफारिस भएको भन्दै पद अस्वीकार गरेको उहाँको भनाइ छ।
पीसीआर परीक्षणमा आएको कमीसँगै पछिल्लो समय कोरोना संक्रमितको दैनिक संख्या पनि घटेको छ। पछिल्लो 24 घण्टामा 4620 पीसीआर परीक्षण भएकोमा 588 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 238 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सोही समयावधिमा 1097 जना कोरोना मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1788 पुगेको छ। अब केही समाचार संक्षेपमा। बर्दिया राष्ट्रिय निकुञ्जमा तस्कर समूह र नेपाली सेनाको गस्ती टोलीबीच गोली हानाहान भएको छ। निकुञ्जको खैर भट्टीमा 5-6 जनाको समूहमा रहेका तस्कर र निकुञ्ज सुरक्षार्थ कटिएको सेनाबीच जम्का भेट भएको थियो। नेपाली सेनामा कार्यरत सुनसरीको मधुनी नगरपालिकाका 38 वर्षीय हवलदार मेजर परशुराम भट्टराईलाई ब्यारेकभित्र मारिएको भन्दै पीडित पक्षले न्यायको माग गर्दै पूर्वी प्रेतना मुख्यालय इटहरीमा आज धरना दिएका छन्। अत्यधिक चिसोका कारण कञ्चनपुरको भीमदत्त नगरपालिकाका सबै शैक्षिक संस्थाहरू आजबाट बन्द भएका छन्। सुनसरीको धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मोरङको विराटनगर महानगर र रोटरी क्लबले थप एक थान आरएनए एक्सट्राक्सन उपकरण उपलब्ध गराएको छ। र बर्दियाको ठाकुर बाबा नगरपालिका 5 स्थित कैलाश सामुदायिक वनमा चितुवा मृत अवस्थामा फेला परेको छ। सो वन बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। कान्तिपुर डायरीमा अब दोलखा डायरीको पालो। दोलखा डायरीबाट केदार शिवाकोटीको नमस्कार। शारीरिक अपाङ्ग भएर परिचय पत्र लिन वञ्चित भएकाहरूको लागि दोलखाको मेलुङ गाउँपालिकाले पहिचान र परिचय पत्र वितरण घर दैलो अभियान सुरु गरेको छ। शुक्रबारबाट सुरु भएको अभियानको पहिलो दिन 63 जना शारीरिक अपाङ्गता भएकाहरूलाई परिचय पत्र वितरण गरिएको गाउँपालिकाका प्रवक्ता हिरा थोकरले जानकारी दिनुभयो। दोलखाको 2 स्थानीय तहले किवी फल भण्डारणका लागि कुलबुट स्थापना गर्ने भएको छ। समयमा किवी टिपेर भण्डारण गर्न नसक्ने किसानका लागि भीमेश्वर नगरपालिका र जिरी नगरपालिकाले कुलबुट निर्माण गरिदिन लागेको हो। यी 2 नगरपालिकामा सबैभन्दा बढी किवी उत्पादन हुने गरेको छ। किवी जोन कार्यक्रमले जिल्लामै पहिलो पटक किसानका लागि किवी भण्डारण गर्न कुलबुट प्रविधि प्रयोग गर्न लागेको हो। कुलबुट प्रविधिमा भण्डारण गर्दा 9 महिनासम्म किवी भण्डारण गर्न सकिनेछ। दोलखाकै ऐतिहासिक रूपमा रहेको चरियाङ गुम्बाको पुनर्निर्माण सकिएको छ। 2 करोड 79 लाख रुपैयाँमा पुनर्निर्माण भएको गुम्बामा चुना सुर्की र साल प्रयोग गरेर पुरानै शैलीमा निर्माण गरिएको हो। 1618 मा मल्लकालीन राजाबाट लालमोहर लागेको गुम्बालाई 1818 साल फागुन 9 गते तत्कालीन राजा पृथ्वीनारायण शाहले बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थलका रूपमा सूचीकृत गरेको इतिहास छ। सो गुम्बा 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको थियो। भीमेश्वर नगरपालिका 3 मा पर्ने सो गुम्बा आन्तरिक र बाह्य पर्यटकका लागि आकर्षणको गन्तव्य पनि हो। पहिलो पटक बजेट विनियोजित गरेर दोलखाका 4 स्थानीय तहले वातावरण संरक्षणको काम थालेका छन्। भीमेश्वर र जिरी नगरपालिका तथा सैलुङ र मेलुङ गाउँपालिकाले वातावरण संरक्षणको काम थालेको हो। यी स्थानीय तहहरूले सुक्खाग्रस्त क्षेत्रमा कृत्रिम पोखरी निर्माण गरी वृक्षारोपण, पानीको मुहान संरक्षण, जलाधार क्षेत्र संरक्षण, प्लास्टिक जन्य सामग्री व्यवस्थापनमा काम गर्न थालेका छन्। भीमेश्वर नगरपालिकाले आफ्नो क्षेत्रमा वन्यजन्तुका लागि 4 वटा वनमा कृत्रिम पोखरी निर्माण गरिसकेको छ। हवस् त, दोलखा डायरी आजलाई यति नै। केदार शिवाकोटी बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रौतहटको गरुडा नगरपालिका 4 महमपुर स्थित श्रीराम सुगर मिलले उखु किसानको बक्यौता भुक्तानी दिन सुरु गरेको छ। मिल सञ्चालकले उखुको रकम भुक्तानी नदिएको भन्दै जिल्ला प्रहरी कार्यालय रौतहटमा ठगी मुद्दा दर्ता गराएपछि 35 करोड रुपैयाँ भुक्तानीका लागि बैंकमा जम्मा गरेको हो। सो मिलले शुक्रबारबाट भुक्तानी थालेको हो। प्रहरीले मिल सञ्चालकलाई ठगीको आरोपमा पक्राउ पूर्जी समेत जारी गरिसकेको छ। किसानको उखु खरिद गरे बापत श्रीराम सुगर मिलले आर्थिक वर्ष 2071-72 देखिको करिब 41 करोड रुपैयाँ भुक्तानी दिन बाँकी रहेको उखु उत्पादक सङ्घ रौतहटले जनाएको छ। मिल सञ्चालकले आफू विरुद्ध ठगीको मुद्दा दर्ता भएपछि भुक्तानीका लागि 35 करोड रुपैयाँ उद्योगको नाममा जम्मा गरिसकेको छ। आजसम्म 16 करोड 44 लाख 70 हजार रुपैयाँ भुक्तानी गरेको प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले बताउनुभयो।
प्रतिनिधि सभा विघटन भएपछि धितोपत्र बजारमा आज पहिरो गएको छ। कारोबार हुने साताको पहिलो दिन आज शेयर कारोबार मापक नेप्से परिसूचक 96.88 अङ्कले घटेर 1935.63 बिन्दुमा पुगेर बन्द भएको छ। राजनैतिक अस्थिरताको डरले लगानीकर्ताको मनोबल खस्किँदा नेप्से परिसूचक उच्च अङ्कले घटेर बन्द भएको जानकारीहरू बताउँछन्। नेप्से 4.77%ले घटे पनि कारोबार कममा भने उल्लेखनीय सुधार देखिएको छ। झण्डै 5%ले ओह्रालो लागेको नेप्सेमा आज 9 अर्ब 4 करोड 79 लाख 27 हजार रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कुल 198 कम्पनीका 79,967 कारोबारबाट 1 करोड 45 लाख 9,533 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा कारोबार भएका सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार प्रभावित बन्यो। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले बेलायतमा देखा परेको कोरोना भाइरसको नयाँ रूपबारे अनुसन्धान गरिरहेको जनाएको छ। यस सम्बन्धी अध्ययन अनुसन्धानका लागि आफूहरू बेलायती अधिकारीसँग निरन्तर सम्पर्कमा रहेको WHO को भनाइ छ। हाल जारी अध्ययन अनुसन्धानबाट प्राप्त सबै जानकारीहरू आफूसम्म निरन्तर आइरहेको उसले जनाएको छ। यद्यपि भाइरसको नयाँ रूपको विशेषता र प्रभावबारे थप प्रष्ट भएपछि मात्रै आफ्ना सदस्य राष्ट्रहरूलाई जानकारी गराउने उल्लेख गरिएको छ। बेलायतका 60वटा स्थानीय निकायले रूपान्तरित भाइरसको रेकर्ड राखेका छन् भने इङ्ल्यान्डको दक्षिणी क्षेत्रमा 1000 भन्दा बढीमा भाइरसको नयाँ रूप देखा परेको जनाएको छ। नयाँ रूपान्तरित भाइरस सुरुवाती भाइरसभन्दा 70% तीव्र गतिमा फैलिन सक्ने बेलायती अधिकारीहरूले उल्लेख गरेका छन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारमा खेल प्रसङ्ग। नेपाली क्रिकेटमा फेरि एकपटक अवसर र सम्भावनाका ढोकाहरू खुला भएका छन्। अस्ट्रेलियामा सन् 2022मा हुने T20 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा सिधै पाएको मौका र एक दिवसीय विश्वकपको छनौटका रूपमा रहेको लिग 2 को खेलले नेपालको आगामी भविष्य निर्धारण हुनेछ। त्यसमा नयाँ प्रशिक्षकको आगमनले थप उत्साही बनाएको छ। बंगलादेशमा आयोजना भएको सन् 2014 को T20 विश्वकप नेपाली क्रिकेट प्रेमीको यादगार विश्वकप हो। नेपालको पहिलो सहभागिता, त्यसमा पनि 2 खेलमा जित निकालेको विगत नेपाली क्रिकेट त्यही गर्विलो इतिहास सम्झेर वर्तमानमा रमाइरहेको छ। यो बीचमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC बाट सशर्त निलम्बन फुकुवापछि नेपाल क्रिकेट संघ क्यानले व्यवस्थापकीय पाटोमा गरेका केही निर्णयले नेपाली क्रिकेटको भविष्यमा दूरगामी प्रभाव पार्ने संकेत देखाएको छ। सन् 2022 को 2020 विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाएको नेपाल अर्को इतिहासको नजिक छ। लिग 2 का खेलहरूले एक दिवसीय विश्वकपको ढोकासम्म पुर्याउने सम्भावना पनि नेपालसँग छ। क्यानले भर्खरै टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेका डेभ वाटमोरको आगमनले त्यसलाई थप सहज बनाएको छ। नेपाल आएका हालसम्मका प्रशिक्षक मध्ये उच्च श्रेणीका प्रशिक्षक वाटमोरको भूमिकाले पनि नेपाली क्रिकेटको आगामी यात्रा निर्धारण हुनेछ। राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक जगत टमाटा योजनाबद्ध हिसाबले नेपालले आगामी यात्रा तय गर्नुपर्ने बताउँछन्। सबै कुरा प्लानिङ वाइज हुनु पर्यो के सबै हैन। कोच आउँदैमा सबै कुरा जाडो हैन, कोचले सबै कुरा गरिदिन्छ भन्ने कुराहरु सबै डिसिप्लिनमा हुनु पर्यो। सबभन्दा ठुलो कुरो त हैन, आफ्नो गेम प्रति माया राख्नु पर्यो सबैले। अब त्यो भएपछि अनि चाहिँ रिजल्ट चाहिँ राम्रो आउँछ। हुन त सफलता र असफलताको कडी कुनै एक व्यक्तिको मुठीमा रहने विषय पनि होइन। तथापि श्रीलङ्कालाई विश्वकप क्रिकेटको ट्रफी जिताएको देखि पाकिस्तान, जिम्बाब्वे, बंगलादेश र भारतकै उमेर समूहका टोलीलाई प्रशिक्षण प्रदान गरेको लामो अनुभवले पनि वाटमोरको आगमनलाई विशेष अर्थमा हेरिदै आएको छ। प्रशिक्षक सँगै खेलाडीको भूमिका पनि अबका दिनहरूमा अपरिहार्य रहने राष्ट्रिय टोलीका सदस्य पारस खड्का बताउँछन्। बट ह्याभिङ सेड दैट मैले बारम्बार एउटै कुरा के भन्दै आएको छु भने अब एज अ कोच उहाँले आएर जुन आफ्नो क्रिकेटिङ नलेज, गाइडेन्स सबै कुरा जसरी हामीलाई उहाँले प्रेजेन्ट गर्नुहुन्छ त त्यसलाई हामीले एज अ टिम, एज प्लेयर्स कसरी लिन्छौँ र एज अ होल नेपालको क्रिकेट युनिटले कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ आई थिङ्क द्याट्स अगेन भेरी इम्पोर्टेन्ट। किन भन्दाखेरि हामी अलिकति स्टक भइसकेका छौँ र यो भन्नु एउटा स्ट्याग्नेन्ट पोजिसनबाट निस्किन चाहिँ सायद उहाँको क्रिकेटिङ इनपुट्सले चाहिँ हेल्प गर्न सक्छ। नेपाली क्रिकेटमा युवा खेलाडीको प्रदर्शन, समर्थकको क्रेज र मैदानमा देखाएको मनोबलबाट पाठ सिक्नलाई धेरै थोक छन्। सीमित स्रोत र प्रतिकूल परिस्थितिमा पनि राष्ट्रका लागि खेल्ने खेलाडीमा देखिएको आत्मविश्वास र लगनशीलताबाटै प्रभावित बन्ने मध्येका वाटमोर यही टोलीको अङ्ग बनिसकेका छन्। अब अगाडि देखिने अवसरलाई मात्र नभई दीर्घकालीन क्रिकेटको आधार तयार पार्ने समय पनि भएको क्यानका सचिव अशोकनाथ प्याकुरेल बताउँछन्। यो सबै कामहरूमा
चाहिँ अहिले जुन कोच चाहिँ नेपाल क्रिकेट संघले नियुक्त गरेको छ, मलाई लाग्छ उहाँको अनुभव, उहाँको इन्टरनेसनल एक्सपोजर, यो सबै चिजले त्यसलाई ठुलो रूपमा मद्दत गर्न सक्छ भन्ने चाहिँ क्रिकेट संघले देखिरहेको छ। त्यसैले स्ट्राटेजिकली अब क्रिकेटलाई हामी कसरी टेस्ट नेसनको स्टेटससम्मलाई आँखा लगाउँदै हाम्रो ओडिआईको स्टेटसलाई हामी इम्प्रुभ गर्दै वा मेन्टेन गर्दै जाने हो, एउटा पार्ट त्यो रह्यो। हरेक खेलमा हार र जितको नतिजा सतहमा देखिए पनि त्यसलाई प्रभाव पार्ने अन्य धेरै तत्व लुकेका हुन्छन्। मनोविज्ञान मात्र नभई रणनीति र उत्प्रेरणाले पनि त्यसमा ठूलो भूमिका खेलेको हुन्छ। क्रिकेटर सोमपाल कामी वाटमोरको उपस्थितिले आफूहरूमा मनोवैज्ञानिक रूपमा पनि राम्रो प्रभाव पारेको बताउँछन्। T20 को लागि अब उहाँले कति टिम बनाउनुहुन्छ, कति लहर जानुहुन्छ, किनकि T20 ओडिआई यो टोटली डिफरेन्ट भनौँ न, दुइटै डिफरेन्ट क्रिकेट हो, दुइटै डिफरेन्ट टाइपको सोच हुन्छ, डिफरेन्ट टाइपको माइन्ड सेट हुन्छ। त्यसले गर्दा चाहिँ भनौँ न एज अ प्लेयर भन्दा पनि एज अ कोचको चाहिँ ठुलो रोल हुन्छ कि हामी सबै प्लेयरहरूलाई कसरी अघि लिएर जाने, हाम्रो पर्फर्मेन्स कसरी निकाल्ने होइन। त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि उहाँलाई इनफ एक्सपिरियन्स पनि छ र हाम्रो टिमलाई चाहिँ ग्रो गर्नु। रोय लुक डायसले बनाएको आधार टिक्दै पुबुदु दशानायकेले देखाएको बाटोमा हिँड्न वाटमोरलाई खासै कठिन पनि नहोला। तथापि टोलीको खस्कदो स्तरलाई कायम राख्दै आगामी अवसरलाई नेपालको पक्षमा राख्न वाटमोर सामु ठूलो चुनौती भने तेर्सिएको छ। किनभने उच्च श्रेणीका प्रशिक्षकबाट नेपाली क्रिकेट र समर्थकले उच्च कोटिकै प्रदर्शनको अपेक्षा गरेको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। सप्तरीको राजविराजमा सञ्चालित प्रदेश 2 स्तरीय महिला क्रिकेट प्रतियोगिताको उपाधि महोत्तरीले उचालेको छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि छनौट गर्न आयोजना गरिएको सो प्रतियोगिताको आज भएको फाइनल खेलमा सिराहालाई 8 विकेटले पराजित गर्दै महोत्तरीले उपाधि चुमेको हो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सिराहाले 16 ओभरमा 6 बलमा सम्पूर्ण विकेट गुमाई 86 रनको योगफल तयार पारेको थियो। खेलको म्यान अफ द म्याच महोत्तरीकी शोभा आली घोषित भइन्। प्रतियोगिता अन्तर्गत उत्कृष्ट बलर महोत्तरीकी रोजी कडारी, उत्कृष्ट ब्याटर सिराहाकी अनुराधा चौधरी तथा प्लेयर अफ द सिरिज महोत्तरीकी विमला मगर भइन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।